ल हेलो एभ्रिवान, अब हामी कर्वेचर केही टपिकलाई कन्टिन्यू गर्दैछौँ र आज चाहिँ रेडियस अफ कर्वेचर फर प्यारामेट्रिक फंक्सन। अब यो भन्दा अगाडि हामीले कार्टेशियन कर्व या कार्टेशियन फंक्सनको हामीले रेडियस अफ कर्वेचर फाइन्ड आउट गरेको थियौं। कसरी भन्दाखेरि एउटा पार्टिकुलर पोइन्टमा पनि अनि कुनै पार्टिकुलर पोइन्ट नदिएको बेला जनरल फर्ममा पनि हामीले एउटा रेडियस अफ कर्वेचर फाइन्ड गरेको थियौं। अब यो प्यारामेट्रिक फंक्सनमा चाहिँ कसरी हामीले रेडियस अफ कर्वेचर निकाल्न सकिन्छ त्यो कुरा हेर्छौं है। अब प्यारामेट्रिक फंक्सन भनेको के हो भने कुनै एउटा फंक्सन चाहिँ है अनि अर्को फंक्सन भेरिएबलको रूपमा एक्सप्रेस भएको छ भने त्यसलाई हामी प्यारामेट्रिक फंक्सन भन्छौं। जस्तो कि x इक्वल्स टु एउटा फंक्सन t को फंक्सन छ हो, अनि अर्को हाम्रो y पनि के छ फंक्सन अफ t नै छ भनेपछि x is also a function of t and y is also a function of t भनेपछि यो चाहिँ के हो त प्यारामेट्रिक फंक्सन भयो। अब हामीले यसमा पनि सिमिलरली हामीले फर्मुला डिराइभ गर्न सकिन्छ हैन, तर त्यो फर्मुला डिराइभ गर्नतिर हामी लाग्दैनौं। त्यो फर्मुला के हुन्छ भने यसमा रेडियस अफ कर्वेचर यो रो निकाल्नको लागि x1 स्क्वायर प्लस y1 स्क्वायर को पावर 3/2 बाइ x1 y2 माइनस x2 y1 हामीले यो फर्मुलाको हेल्पबाट दिएको प्यारामेट्रिक कर्वको हामी यो निकाल्छौं, रेडियस अफ कर्वेचर निकाल्छौं है। अब x1 भनेको के, x1 भनेको dx/dt हो, अनि y1 भनेको dy/dt हो, अनि x2 y2 भन्दा यसकै चाहिँ सेकेन्ड डेरिभेटिभ हो भनेपछि x2 भनेको के रहेछ d2x/dt स्क्वायर एन्ड y2 भनेको d²y/dt स्क्वायर। यो फंक्सनहरुको हाम्रो सक्सेसिभ डेरिभेटिभहरु हो यो भनेको हैन। अब हाम्रो एउटा क्वेशन लिन्छु म है। अब डाइरेक्ट हामी क्वेशनमै जान्छौं, यता उ भन्दा पनि क्वेशन के छ भने एउटा क्वेशन x इक्वल्स टु a cos थीटा एन्ड y इक्वल्स टु a sin थीटा। हेर्नु त यो दुईटा भेरिएबल छ x र y है, अनि त्यो दुईटै भेरिएबल चाहिँ के को फंक्सन छ थीटा को फंक्सन छ भनेपछि यहाँ थर्ड भेरिएबलको रूपमा थीटा आयो हो, र थीटा को फर्ममा दुईटा भेरिएबल एक्सप्रेस भएको छ भने त्यो हाम्रो प्यारामेट्रिक फंक्सन भइदिन्छ है। अब हामीले यो चिनिराखेको पढिराखेकै कुराहरु हो, यो भनेको के को चाहिँ इक्वेसन हो भने अब हामीले यसलाई यसो गर्न सक्छौं है, x/a इक्वल्स टु cos स्क्वायर a cos स्क्वायर थीटा, अनि यो y/a भनेको sin स्क्वायर a sin अन्ली नट स्क्वायर है sin थीटा एन्ड दिस इज cos थीटा एन्ड sin थीटा। अब हामीले यसलाई स्क्वायर गर्यौं भने के भनिन्छ x²/a² प्लस y²/a² इक्वल्स टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा sin स्क्वायर थीटा भइदियो हैन। भनेपछि यो दुईटा इक्वेसनलाई मैले एड गरे x²/a² प्लस y²/a² इक्वल्स टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेपछि यो त हाम्रो के भयो 1 भइदियो है। अब यता पनि मैले एलसीएम लिए भने x² प्लस y² इक्वल्स टु a² आइदियो हैन। यो त हाम्रो के को स्ट्यान्डर्ड फर्मुला हो त, दिस इज द सर्कल, एउटा सर्कल हो, यसको सेन्टर कहाँ छ ओरिजिनमा छ हैन। यो एउटा सर्कल रहेछ भनेपछि यो इक्वेसन दिनु र यो इक्वेसन दिनु त एउटै रहेछ हैन। अनि चाहिँ यो प्यारामेट्रिक फर्म भयो, यो चाहिँ कार्टेशियन फर्म अफ सर्कल भयो हैन। अब यो के रहेछ भन्दा मैले भने है के को कर्व रहेछ भनेर एउटा सर्कल रहेछ। अब सर्कलको कर्वेचर कति हुन्छ त, यो सर्कल हो भने यसको कर्वेचर त के हुन्छ जुनै ठाउँमा पनि रेडियस अफ कर्वेचर हैन, रेडियस त कन्स्टेन्ट हुन्छ भनेपछि यसको आन्सर हाम्रो a आउनु पर्छ किनकि रेडियस a छ यसमा हैन, यो सेन्टर एट ओरिजिन एन्ड दिस इज द सर्कल अफ रेडियस a भनेपछि अब यसको हामीले निकाल्छौं विथ दिस फर्मुला एन्ड इट कम्स आउट टु बी a नै आउँछ किनभने सर्कलमा त कर्वेचर जुनै पोइन्टमा पनि कन्स्टेन्ट भएर मुभ भएको हुन्छ सर्कल भनेपछि मैले यसलाई चाहिँ मेटाएँ है। यो अब इक्वेसन 1 2 यो एक्सप्रेस गर्दा भयो। यसमा मैले x1 निकाले भने x1 भनेको के हो dx/dt। अब यसमा चाहिँ dx/dt
d थीटा हो है दिस इज हियर इज अ थर्ड भेरिएबल दैट इज थीटा भनेपछि यो के हुन्छ a इज कन्स्टेन्ट cos को डेरिभेटिभ माइनस sin थीटा हुने रहेछ हो अनि सिमिलरली x2 भनेको यसकै गर्दिम माइनस a इज कन्स्टेन्ट sin को डेरिभेटिभ cos थीटा अब सिमिलरली यसमा y2 निकालौं त y2 भनेको dy by d थीटा भनेपछि dy by a sin को डेरिभेटिभ cos theta not this is not y2 this is y1 and y2 भनेको यसकै सक्सेसिभ डेरिभेटिभ भनेपछि a cos को डेरिभेटिभ माइनस sin थीटा भनेपछि हामीले फर्मुलामा युज हुने टर्म यति छ नि त x1 y1 x2 y2 भनेपछि हामीले फाइन्ड आउट गरिसकौं हैन अब यसमा चाहिँ हामीले using formula for radius of curvature for the parametric curve that is rho equals to x1 square plus y1 square को power 3/2 by x1 y2 minus x2 y1 this is the formula है अब फर्मुला कसरी आयो भन्दाखेरि अब हामीले डेराइभ गर्न सकिन्छ तर हामी डेराइभ गर्नेतिर जाँदैनौं है सम्झिन पनि सजिलो छ यही प्याटर्न छ के यता कार्टेसियन कोमा के थियो 1 plus y1 को स्क्वायर थियो त्यहाँ 3/2 नै थियो है यो माथिको पावर चाहिँ जो सेम भएर आइन्छ है त्यो फर्मुला डेराइभ गर्दाखेरि एउटाको पावर 1/2 हुन्छ अनि यता 1 हुन्छ 1/2 plus 1 गर्दाखेरि 3/2 आउँछ है फर्मुला डेराइभ गर्न पनि सकिन्छ तर अब यसमा हामी डेराइभ गर्दिनौं x1 भनेको कति छ x1 this is x1 and square this means a square sin square theta plus y1 a square cos square of theta को power 3/2 x1 minus a sin theta into y2 minus a sin of theta plus a not minus a minus x2 is minus 1 minus भनेपछि यो प्लस गर्दिम a cos theta into y1 is a cos theta अब हेरौं माथि a स्क्वायर कमन छ a स्क्वायर इन्टु अब यता के छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज 1 this is 3/2 and minus minus plus a स्क्वायर sin स्क्वायर ल मैले यसमा पनि कमन लिँदै ल यता तर कन्फ्युजन हुन सक्छ है sin स्क्वायर थीटा प्लस a स्क्वायर cos स्क्वायर थीटा माथि के छ यो 2 काट्यो a को पावर इज 3 and in denominator a square is common and this is sin square theta plus cos square theta is 1 भनेपछि के आयो त a आयो भनेपछि रो को भ्यालु के आयो a आयो अब हामीले बुझ्नु पर्यो कि रो यहाँ कन्स्टेन्ट छ हैन कुनै एउटा पार्टिकुलर पोइन्टमा भनेको थिएन यहाँ है पार्टिकुलर पोइन्टमा भनेको थिएन र पनि हाम्रो कन्स्टेन्ट आइदिएको एउटा पार्टिकुलर पोइन्टमा हाम्रो रेडियस अफ कर्वेचर निकाल्न क्वेशन थियो भने हाम्रो एउटा कुनै कन्स्टेन्ट भ्यालु आइदिन्थ्यो तर यहाँ पार्टिकुलर पोइन्टमा पनि थिएन कन्स्टेन्ट पनि आइदियो भनेपछि यो कर्वको चाहिँ के हुँदै रहेछ कर्वेचर चाहिँ रेडियस अफ कर्वेचर एट अल पोइन्ट्स सेम हुँदै रहेछ भनेपछि त्यो हाम्रो त्यस्तो खालको कर्व भनेको के हाम्रो सर्कल नै हो है कस्तो खालको कर्व रहेछ भन्दा पनि यहाँबाट सकियो इट इज अ सर्कल हैन अब यो क्वेशन भयो अब हामीले यस्तै खालको अर्को क्वेशन गर्नेवाला छौं है ल मैले लाइन मेटाएँ ल मैले अब यस्तै एउटा दिन्छु सेकेन्ड नम्बर क्वेशन 2 मा x equals to a cos theta y equals to b sin theta अब यो अहिले यस्तो इक्वेसन छ है x equals to a cos theta and y equals to b sin theta छ अब यो यहाँ भेरिएबल सेम आइदिएको भए यहाँ पनि a आइदिएको भए के हुन्थ्यो हाम्रो सर्कल हुन्थ्यो तर यहाँ भेरिएबल सेम छैन अब यसलाई यो के को कर्व रहेछ भनेर हेरौँ ल यसलाई x by a y by b गरेर यसलाई एड गरौँ x स्क्वायर by a स्क्वायर प्लस y स्क्वायर by b स्क्वायर अनि इक्वल्स टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भने त 1 भइदिन्छ भनेपछि x स्क्वायर by a स्क्वायर प्लस y स्क्वायर by b स्क्वायर भनेको त यो के रहेछ एउटा इट इज इलिप्सको
इलिप्स इलिप्स हैन यो दिएको प्यारामेट्रिक फंक्सनहरु चाहिँ के का फंक्सन रहेछ नि त इलिप्स का फंक्सन रहेछ हैन भनेपछि हामीले के कर्व रहेछ भनेर निकाल्नु पर्यो भने चाहिँ हामीले यो थीटा भन्ने थर्ड भेरिएबल जुन छ प्यारामिटर त्यसलाई हामी रिमुभ गर्छौं रिमुभ गर्नको लागि यसलाई यता लगाएर स्क्वायर गर्दियौ भने त यसको भ्यालु 1 भइदिन्छ रिमुभ हुन्छ भनेपछि यो एउटा इलिप्टिकल कर्व रहेछ हो इलिप्टिकल कर्वको अब हामी यसको रेडियस अफ कर्वेचर कति हुन्छ हेर्छौं है अब फर्मुला सेम नै हो हामी यही फर्मुला युज गर्ने वाला छौं है रेडियस अफ कर्वेचर फर प्यारामेट्रिक कर्वको लागि अब यसमा म अरु ल्याङ्ग्वेज मैले खासै लेख्न जरुरत छैन र अब यसमा डाइरेक्ट x1 निकाल्ने x1 भनेको यसलाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु दैट अफ प्यारामिटर दैट इज थीटा a cos को डेरिभेटिभ माइनस sin थीटा and x2 minus a छँदैछ sin को डेरिभेटिभ cos theta and y1 b sin of sin derivative of sin is cos of theta and y2 is b cos को डेरिभेटिभ माइनस हुन्छ माइनस sin of theta अब हामीले निकाल्नु पर्ने कुराहरु निकाल्यौं अब हामीले युजिङ फर्मुला फर्मुला याद गर्न सजिलो छ है माथि x1 दुईटै डेरिभेटिभको स्क्वायर गरेर पावर 3/2 यो पावर चाहिँ सेम आउँछ तीनटै अब हामी पोलर कर्वको पनि पढ्ने वाला छौं है त्यसमा पनि यो पावर चाहिँ सेम आइन्छ अनि तल चाहिँ x1 एउटा फर्स्ट डेरिभेटिभ लियो भने अर्कोको सेकेन्ड डेरिभेटिभ माइनस अर्कोको सेकेन्ड डेरिभेटिभ अनि अर्कोको फर्स्ट डेरिभेटिभ यो फर्मुला याद गर्न पनि सजिलै छ अब हामी भ्यालु पुट गरौँ x1 means this को square a square sin square of theta plus y1 means b square cos square of theta को power 3/2 and x1 is minus a sin theta and y2 b y2 a not minus b minus b sin of theta minus x2 is negative so positive a cos of theta and y1 means b cos of theta अब माथि त कमन पनि छैन कमन हुने भए चाहिँ यो 1 भइदिन्थ्यो अब यहाँ कमन यहाँ b आएको हुनाले यहाँ कमन छैन हामी यसलाई यति नै लेखौं a square sin square theta plus b square cos square theta को पावर 3/2 by minus minus positive भइदियो ab sin square theta plus ab cos square of theta भनेपछि अब यो चाहिँ कमन भयो यो 1 भइदियो भनेपछि a square sin square theta plus b square cos square theta को पावर 3/2 by ab this value becomes 1 है भनेपछि यो भयो अब हामी कम्पेयर गर्दा अहिलेको क्वेशनमा चाहिँ के आएको थियो रेडियस अफ कर्वेचर कन्स्टेन्ट आएको थियो a आएको थियो अब यहाँ त जब यो भ्यालु a र b कन्स्टेन्ट भयो भने जब यो थीटाको भ्यालु चेन्ज हुन्छ त्यहाँ चाहिँ के हुन्छ कर्वेचर कहीँ ठुलो भइदिन्छ सानो अर्को ठाउँ सानो भइदिन्छ अब इलिप्स भनेको त्यही हो नि त इलिप्टिकल कर्व त के हुन्छ एउटा कर्वेचर हेर्ने हो भने एउटा कुनै पोइन्टमा कर्वेचर धेरै छ हैन यो पोइन्टको रेस्पेक्टमा र यताको यहाँ हेर्ने भने कर्वेचर डिफरेन्ट छ यसको रेट अफ चेन्ज अफ डाइरेक्सन अफ कर्व विथ रेस्पेक्ट टु द आर्क चाहिँ डिफरेन्ट भ्यालु छ है अब हामीले यसरी हेर्न पनि सकिन्छ तर यो पढिरहँदा हामी के पढ्दैछौं भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ अब रेडियस अफ कर्वेचर पढिदैछ अब के निकालेको त हामीले यो फंक्सनको यो कर्वको चाहिँ के हो त भन्दाखेरि त्यही कुरा थाहा भएन भने चाहिँ अलि गाह्रो पर्छ त्यही भएर सुरुदेखि नै कन्सेप्टका साथ पढ्ने हो पढ्दाखेरि अनि कन्सेप्ट क्लियर भएर मात्रै हामी यता एक्सरसाइजमा गयौं भने चाहिँ सजिलो हुन्छ ल अब मैले प्यारामेट्रिक कर्वबाट यति नै क्वेशनहरु गरे दुईटा मात्रै धेरै गर्नु परेन अब यो भन्दा अझै हाम्रो उता अझै इम्पोर्टेन्ट टपिकहरु आउँदैछ मेन भनेको चाहिँ पोलर कर्वको है
पोलर कर्वको चाहिँ के हुन्छ भने त्यसको पेडल इक्वेसनहरु निकाल्दाखेरि त्यसको चाहिँ राम्रैसँग पढ्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ हामी क्वेशनहरु पनि निकै गर्नेवाला छौं। ल प्यारामेट्रिक कर्वको चाहिँ मैले यति नै भन्न चाहे हैन। अनि अब हामी गर्छौं नेक्स्ट टाइपको कर्वको दैट इज पोलर कर्व। अब यो पोलर कर्व चाहिँ हामी क्वेशन गर्नु भन्दा अगाडि थोरै चाहिँ पोलर कर्वको बारेमा हेर्छौं है। रेडियस अफ कर्वेचर फर पोलर अब रेडियस अफ कर्वेचर फर पोलर कर्व को लागि हामीले रेडियस अफ कर्वेचर कसरी फाइन्ड आउट गर्छौं त है। अब त्यसको पनि फर्मुला नै हो, तर फर्मुला भन्दा अगाडि पोलर कर्व के हो त त्यो चाहिँ म फेरि भन्छु है। अब यो हामी यो कोअर्डिनेटमा आयौं भने हो, मैले यो ठाउँमा एउटा पोइन्ट लिए, पी पोइन्ट लिए। यो ओरिजिनबाट यो सम्मको डिस्टेन्सलाई हामी भन्छौं origin बाट यो point, this is the point origin and this is the point P. This is the angle theta where this radius vector makes angle with the x axis and this is y axis हैन। अब यो point भइदियो P r, थीटा हो। अनि अब हामीले यसमा यो त हामीले पहिले x axis राखेर यो x हो and this is y। अब हामीले यहाँबाट एउटा रिलेसन के आउँछ भने युजिङ Pythagoras theorem r square equals to x square plus y square आउँछ हैन। अनि अब हामीले cos थीटा गर्यौं भने cos थीटा भनेको के हो b by h means x by r भनेपछि x equals to r cos theta and if we take sin of theta then y by b by h, b means this perpendicular y by r, y equals to r sin theta हैन। अब यो हामीले this variable लाई चाहिँ हामीले के को टर्ममा गर्यौं, this radius vector and the inclination with this x axis है। अब पोलर कर्व चाहिँ हामीले यस्तो ट्रिग्नोमेट्रिक आइडेन्टिटीजमा कन्भर्ट गर्यौं भने यसलाई हामी पोलर कर्व भन्छौं है। अब यो पोलर कर्वको रेडियस अफ कर्वेचर निकाल्नको लागि फर्मुला हुन जान्छ है। रेडियस अफ कर्वेचर निकाल्नको लागि फर्मुला rho equals to r square plus r1 square को पावर 3/2 है। यो सेम छ है, माथिबाट हेर्दै आउने हो भने यो सेम छ। अनि r1 r square plus r1 square minus r of r2 ल है। यो चाहिँ रेडियस अफ कर्वेचर निकाल्ने फर्मुला भइदियो है। यो पनि प्रुभ हुन्छ इजिली, बट हामी यो प्रुभ गर्दैनौं, टाइम मात्रै कन्ज्युमिङ हुन्छ। फर्मुला याद गर्न पनि सजिलो छ है। अनि अब हामी यसलाई गरेर एक दुईटा क्वेशनहरु गर्छौं। ए सरी है, यहाँ चाहिँ 2 हुन्छ, r स्क्वायर प्लस 2r1 स्क्वायर माइनस r2 हैन। अब हामी यसलाई यहीबाट हामी एक दुईटा क्वेशन गर्छौं है। क्वेशनमा के लिन्छु भने r equals to a cos of theta यो मिलिन है। r equals to a cos theta यो क्वेशन नम्बर 1 भने। अब हामीले यो एउटा पोलर कर्व हो, पोलर इन द फर्म अफ दिस थीटा एन्ड r हैन। अब हाम्रो पोलर कोअर्डिनेट कति छ, r कमा थीटा छ भनेपछि त्यो पनि r र थीटा को एउटा कर्व हुनुपर्छ हैन। अब हामी यसको रेडियस अफ कर्वेचर निकाल्छौं है। अब दिस इज द कर्व, लेट इट बी इक्वेशन 1। अब यसमा यो भनेको r भनेको यहाँ जे दिएको छ त्यो r नै हो है। r भनेको क्वेशनमा जे छ यो दिस इज दिस है। r भनेको चाहिँ फर्मुला r भएको यो क्वेशनमा भएको r नै हो। r1 भनेको यो r लाई r इक्वल्स टु a cos थीटा लाई विथ रेस्पेक्ट टु थीटा फर्स्ट डेरिभेटिभ गरेको भने के आउँछ, r1 आउँछ। अनि r2 भनेको चाहिँ त्यो r1 लाई फेरि एकपल्ट सक्सेसिभली डेरिभेटिभ गर्यो भने सेकेन्ड डेरिभेटिभ त्यो r2 आउँछ। भने चाहिँ अब हामीलाई के चाहियो, r1 चाहियो नि त।
r1 इक्वल्स टु यो भनेको dr बाई d थीटा हो है यो फंक्सनलाई फर्स्ट डेरिभेटिभ यो भनेको दिस इज ए कन्स्टेन्ट डेरिभेटिभ अफ cos इज माइनस sin अफ थीटा एन्ड r2 भनेको dr d2r नोटेसन डेरिभेटिभ हो है d2r बाई d थीटा स्क्वायर यो भनेको माइनस ए कन्स्टेन्ट cos को डेरिभेटिभ ए sin को डेरिभेटिभ cos थीटा भनेपछि अब फर्मुला युज हुने टर्महरु हामीले फाइन्ड आउट गरिसक्यौं अब युजिङ फर्मुला भन्ने नि rho equals to r square plus r1 को स्क्वायर और 3/2 by r square plus 2r1 square minus r times of r2 r square के गर्ने परेन यो क्वेशनमा जे थियो त्यही r नै हो है प्लस r1 means this square a square sin square theta a square sin square of theta को पावर 3/2 नो है अब हामीले यो r को भ्यालु राख्नु पर्यो है किनकि अब हामीले यहाँ कमन लिएर हामीले यो r लाई पनि इलिमिनेट गर्नुपर्ने हुन्छ है हाम्रो क्वेशन एन्सरमा चाहिँ हाम्रो r हट्नु पर्छ भनेपछि हामीले यसलाई सरी है यो r लाई पनि हामीले क्वेशनको हेल्पबाट यो एलिमिनेट गर्नु पर्छ है r भनेको व्हाट इज गिवन a cos थीटा एन्ड r स्क्वायर मीन्स a स्क्वायर cos स्क्वायर थीटा प्लस r1 a स्क्वायर sin स्क्वायर थीटा को पावर 3/2 and r square means a square cos square of theta plus 2r1 square a square sin square theta minus r means a cos theta r2 means minus plus गर्दिम a square पनि गर्दिम अनि cos square theta पनि गर्दिम ल दुईटै काम एकै ठाउँमा भयो है यो भनेको यति नै होला अनि माथि a स्क्वायर कमन छ a स्क्वायर कमन भएपछि यो 1 भइदिन्छ a स्क्वायर को पावर 3/2 हो नि त मैले डाइरेक्ट गरे है बुझ्नलाई गाह्रो नहोला a स्क्वायर यस 1 भइदियो 3/2 अब यो a स्क्वायर cos स्क्वायर थीटा a स्क्वायर cos स्क्वायर थीटा 2a स्क्वायर cos स्क्वायर थीटा भयो अब तल पनि 2a स्क्वायर कमन लि 2a स्क्वायर भयो इन्टु यो 1 भइदियो माथि पनि 1 भइदिन्छ है अब यसो गरौँ माथि यो गयो ठीक छ अब माथि a क्यूब भयो तर 2a स्क्वायर यो भनेको a/2 हो भनेपछि a/2 अब यसमा चाहिँ यो पनि एउटा कुनै पार्टिकुलर पोइन्टमा नभने पनि a/2 भन्ने एउटा कन्स्टेन्ट के आयो कन्स्टेन्ट क्वान्टिटी आयो भनेपछि यो यसको पनि के हुँदै रहेछ रेडियस अफ कर्वेचर चाहिँ कन्स्टेन्ट हुँदै रहेछ है भनेपछि हाम्रो रेडियस अफ कर्वेचर a/2 यो भयो है ल सजिलो छ गाह्रो छैन ल अब मैले यसलाई मेटाएँ र अब अर्को क्वेशन लिन्छु है ल मैले यो पनि मेटाएँ है यो चाहिँ पोलर कोअर्डिनेट कसरी सो गरेको भन्ने कुरा मात्रै हो अब मैले क्वेशन 2 मा r equals to a theta plus sin theta भन्ने एउटा कर्व लिए है यो पोलर कर्व भयो इन द फर्म अफ rn थीटा अब कन्स्टेन्ट त एउटा कन्स्टेन्ट आइहाल्छ है यहाँ कुनै नम्बर आउन सक्छ एउटा कन्स्टेन्ट r equals to a into theta plus sin of थीटा अनि यो चाहिँ के भनेको छ भने एउटा पार्टिकुलर पोइन्टमा निकाल्नु भनेको छ a थीटा equals to 0 डिग्री हुँदाखेरि है एउटा कर्वको चाहिँ 0 डिग्री हुँदाखेरि त्यो पोइन्टमा एउटा पार्टिकुलर पोइन्टमा चाहिँ रेडियस अफ कर्वेचर कति है यो पनि हाम्रो कन्स्टेन्ट नै आउने वाला छ एउटा नम्बर आउँछ है प्योर नम्बर अब निकालौं हामी सोलुसन इक्वेसन नम्बर 1 मान्ने रिलेटिभली है r1 भनेको यसलाई विथ रेस्पेक्ट टु थीटा लाई चाहिँ के गर्ने हो डेरिभेटिभ गर्ने हो भनेपछि अब यसलाई ब्रेक गरेर गर्दा पनि भयो a थीटा प्लस a sin थीटा हुन्छ भनेपछि a थीटा को डेरिभेटिभ विथ रेस्पेक्ट टु थीटा इज अलवेज 1 प्लस अनि यता a sin थीटा हुन्छ a sin थीटा को डेरिभेटिभ cos अफ थीटा दिस बिकम है अनि r2 निकाल्दा फेरि
अब यसलाई चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ गरौँ दिस इज कन्स्टेन्ट 0 भइगयो अनि यता भनेको a cos को डेरिभेटिभ माइनस अफ sin थीटा हो भनेपछि हामीलाई चाहिएको r r1 r2 आइसक्यो भनेपछि ए सरी r1 at थीटा इक्वल्स टु 0 ल हामीले एउटा पोइन्टमा छ नि त अब थीटा को भ्यालु पनि दियो कि अब हाम्रो चाहिँ झन् सजिलो भयो है अब at थीटा इक्वल्स टु 0 r1 इक्वल्स टु कति a प्लस a इन्टु cos 0 भनेको त 1 हो भनेपछि यो चाहिँ a प्लस a 2a भयो अब r2 at थीटा इक्वल्स टु 0 डिग्री इक्वल्स टु r2 माइनस a इन्टु sin 0 0 यो भनेको r2 भ्यालु 0 भनेपछि अब हामीले फर्मुला युज गरौँ युजिङ फर्मुला रो इक्वल्स टु r स्क्वायर प्लस r1 स्क्वायर इज 2a को 4a स्क्वायर भयो है को पावर बाइ r स्क्वायर r2 r1 plus 2 r1 square r1 means r1 means 4a square ठीक छ माइनस r2 0 भएपछि यो 0 भयो मैले लेखिरहन है अब के भयो 2 ठीक छ अब हामीले यो r लाई पनि वी हैव टु एलिमिनेट दिस r अल्सो भनेपछि r भनेको के हो r को स्क्वायर गर्नु पर्यो भनेपछि स्क्वायर गर्दिन a स्क्वायर अब थीटा प्लस sin थीटा को स्क्वायर के हुन्छ ए यो त डाइरेक्ट एलिमिनेसन ल ठिकै छ a स्क्वायर अनि थीटा स्क्वायर प्लस 2 थीटा sin थीटा प्लस sin स्क्वायर थीटा ए ल हामीले यो यस्तो गरिरहनु पर्दैन है हामीले यो 8 थीटा इक्वल्स टु 0 r नै निकाल्दिन सजिलो हुन्छ है हुन चाहिँ लास्ट टाइममा गरेर भ्यालु हाल्दा पनि भयो तर हाम्रो प्रोसेस किन गाह्रो बनाउने हैन भनेपछि r8 थीटा इक्वल्स टु 0 गरौँ त r इक्वल्स टु कति आउँछ a 0 प्लस sin थीटा sin 0 पनि 0 भनेपछि r को भ्यालु 0 आयो भनेपछि 0 नि पुट गरौँ है भनेपछि यसमा 0 हालौं ल म फर्मुला लेख्छु ल r स्क्वायर प्लस r1 स्क्वायर को पावर 3/2 बाइ r स्क्वायर प्लस 2 r1 स्क्वायर माइनस r इन्टु r2 भनेपछि r 0 भनेपछि r1 मात्रै भयो r1 भनेको 2a स्क्वायर 4a स्क्वायर को पावर 3/2 r0 यो पनि 0 भनेपछि 2 इन्टु r1 स्क्वायर इज 4a स्क्वायर अब यसमा 2a को होल स्क्वायर हो इन्टु 3/2 गरौँ तल 8a स्क्वायर दिस क्यान्सल एन्ड 2 को पावर 3 इज 8 है माथि 2 को पावर 3 कति छ 2 को पावर 3 8 क्यान्सल भयो माथि a क्यूब बाइ a स्क्वायर भनेको a आयो भनेपछि यसको भ्यालु पनि के आयो a आयो हो अब ल है अब हाम्रो यो कर्व दिएको कर्वको के भयो हाम्रो रेडियस अफ कर्वेचर पनि आयो ल आज हामीले के गर्यौं भने पोलर कर्व र कार्टेशियन प्यारामेट्रिक कर्वको चाहिँ प्यारामेट्रिक फंक्सनको रेडियस अफ कर्वेचर फाइन्ड गर्यौं ल आजको लागि यति नै अब आउने क्लासमा पेराल इक्वेसन को बारेमा डिस्कसन हुन्छ ल हैव अ गुड डे